सो हाई साथीहरु, वेलकम ब्याक टु माई च्यानल। सो आजको भिडियोमा हामी फ्री ह्यान्ड आउटलाइनको बारेमा कुरा गर्छौं। जो पनि बिगिनर हुनुहुन्छ, जसलाई फ्री ह्यान्ड आउटलाइन बनाउन आउँदैन, बनाउँदा कुन कुन मेटेरियल युज गर्नुपर्छ र कसरी फ्री ह्यान्ड बनाउने भन्ने बारेमा कुरा गर्छौं। भिडियोलाई ढिला नगरिकन आउटलाइन बनाउन स्टार्ट गर्छौं। मैले आउटलाइन बनाउनका लागि कुन मेटेरियल युज गर्छु तपाईले देख्न सक्नुहुन्छ। आउटलाइन बनाउनका लागि मैले आउटलाइनको एचबी पेन्सिल युज गरेको छु। तपाईले जुन पेन्सिल पनि युज गर्न सक्नुहुन्छ। मैले यही भएकाले मैले यही युज गर्दैछु। अनि यो चाहिँ मेकानिकल पेन्सिल, यो पनि आउटलाइन बनाउनका लागि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ खास गरी डिटेल गराउनका लागि प्रयोग गरिन्छ। अनि मैले लिएको छु नर्मल इरेजर। हामीले आउटलाइन बनाउँदा के बिग्रो भने मेटाउन प्रयोग गर्छौं। मैले युज गरेको पेपर भने कलर स्पेसको 140 GSM लिएको छु। तपाईहरुले प्र्याक्टिस गर्नका लागि फोटोकपी पेपरको पनि प्रयोग गर्न सक्नुहुन्छ। अहिलेलाई हामीले ड्राइङ बनाउनका लागि यही पेपर युज गरेका छौं। मसँग रेफरेन्स पिक्चर छ जसलाई हामीले ब्ल्याक एन्ड व्हाइटमा बनाउँछौं। अब भने हामी आउटलाइन बनाउन गइरहेका छौं। अब भने आउटलाइन कसरी स्टार्ट गर्ने भन्ने बारेमा कुरा गर्छौं। पहिला तपाईले मोबाइललाई पेपरमाथि राखेर कतिको ठुलो कतिको सानो बनाउनु छ त्यो हेर्ने। त्यो गरेपछि मोबाइललाई साइडमा राखेर अब हामी मेजरमेन्ट गरेर बनाउँछौं। हामीले आइजबाट स्टार्ट गर्छौं। पहिला हामीले आइजबाट स्टार्ट गर्छौं। मैले आइजलाई नाप्छु अनि पेपरमा पोइन्ट बनाउँछु। त्यसपछि हामीले दुईवटा आँखा बीचको भागलाई नाप्छौं। त्यसलाई पनि पोइन्ट बनाउँदै त्यसलाई पनि हामीले पोइन्ट बनाउँछौं। अर्को आँखा बनाउन त्यही प्रोसेसलाई युज गर्छौं र आँखा बनाउन सुरु गर्छौं। हामीले आँखा बनाएर भ्याइसकेका छौं। आँखा भएपछि हामीले मेजरमेन्ट नगरे पनि हुन्छ। अब हामीले फोटोलाई अब्जर्भ गरेर बनाउँछौं। हामीले नाक बनाइसक्यौं। तपाईले आउटलाइन बनाउँदा सुस्तरी बनाउनु पर्छ। तपाईले हतार गर्नुभयो भने आउटलाइन बिग्रन सक्छ। फोटोलाई राम्रोसँग हेर्दै बनाउँदै गर्नुहोस्। कतिपय बिग्रिन नि सक्छ। तपाईले त्यसलाई मेटेर फोटोलाई अब्जर्भ गरेर राम्रोसँग बनाउनुहोस्। सुरुमा हजुरले बनाउँदा बाङ्गोटिङ्गो हुन्छ, सेम ड्राइङ हुँदैन। बट हजुर जति धेरै प्र्याक्टिस गरे गर्नु भयो भने मेजरमेन्ट गर्न सजिलो हुन्छ र हजुरको हातले राम्रो गराउँछ। हामीले लाइट भएको एरियालाई छुट्याएका छौं। पछि हाइलाइट दिन सजिलो हुन्छ।
डाइरेक्सन कता गएको छ राम्रोसँग अब्जर्भ गरेर हाइलाइट र स्याडो भएकोलाई छुट्याउनु पर्छ। पछि स्केचिङ गर्दा सजिलो हुन्छ। फोटो हेरेर हजुरले धेरै प्र्याक्टिस गर्नुभयो भने आउटलाइन राम्रो हुन्छ, मेजरमेन्ट पनि राम्रो गर्न सक्नुहुन्छ। हामीले ज्याकेट बनाउन लागेका छौँ। ज्याकेटमा भएको हाइलाइट स्याडोलाई राम्रोसँग अब्जर्भ गरेर बनाउनुहोस्। लास्टमा फोटोलाई राम्रोसँग फेरि हेर्नुहोस् र केही बिग्रेको छ भने मेटाएर सच्याउनुहोस्। तपाईँले यिनी मेथडहरूलाई राम्रोसँग फलो गर्नुभयो भने तपाईँले आउटलाइन बनाउन सक्नुहुन्छ। आउटलाइन अलि प्र्याक्टिस गर्नुहोस्। आउटलाइन बनाउनको लागि अलि धेरै प्र्याक्टिस गर्नुपर्छ, एकैचोटिमा बन्दैन। तपाईँले जति धेरै टाइम दिन सक्नुहुन्छ त्यति राम्रो हुन्छ। मैले यो आउटलाइन बनाउँदा आधी घन्टा लाग्यो। तपाईँहरूले पनि बनाउँदा यसरी नै टाइम दिनुपर्छ। भिडियो कस्तो लाग्यो, भिडियोबाट के सिक्नु भएको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् र हजुरहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस्। भेट्नेछौँ अर्को भिडियोमा। किप सपोर्टिङ, लभ यु अल, गुड बाई।